हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 को मैथमेटिक्स को एप्लिकेशन अफ डेरिवेटिव्स गरेर आएको थियौं र अघिल्लो सेसनमा पनि हामीले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन हेर्यौं। आज त्यसको पार्ट 2 हेर्न गइरहेका छौं। यसमा चाहिँ हामीले अगाडि साइन र सेक मा सब्स्टिट्युट गर्ने हेर्यौं। अब tan को सब्स्टिट्युसन र केही अलिकति यताउति टेढोमेढो क्वेशन्सहरु हुन्छ, थोरै हो त्यो क्वेशन्सहरु हेर्छौं। ठीक है, सो हाम्रो पहिलो क्वेशन के छ भन्दा सिम्पल देखि सुरु गर्छौं। सो dx बाई एक्स स्क्वायर प्लस ए स्क्वायर छ। अब एक्स स्क्वायर प्लस ए स्क्वायर को पाली आयो यहाँ। सो यसमा हामीले tan को सब्स्टिट्युसन गर्न सक्छौं। लेट एक्स इज इक्वल्स टू ए tan थीटा dx बाई d थीटा भनेको के हुन्छ ए sec स्क्वायर थीटा हुन्छ। सो dx भनेको a sec स्क्वायर थीटा d थीटा हुन गयो हैन। सो अब यहाँनेरि i इज इक्वल्स टू dx बाई x स्क्वायर प्लस a स्क्वायर छ। dx भनेको के हुने भयो a sec स्क्वायर थीटा d थीटा हुने भयो र यतापट्टि x स्क्वायर भनेपछि के हुने भयो त a स्क्वायर tan स्क्वायर थीटा प्लस a स्क्वायर हुने भयो। सो ए स्क्वायर सेक स्क्वायर थीटा डी थीटा यहाँ मैं ए स्क्वायर कमन लिए टेन स्क्वायर थीटा प्लस वन भो। अभी यहाँ ए स्क्वायर सेक स्क्वायर थीटा डी थीटा बाई ए स्क्वायर सेक स्क्वायर थीटा भो। ये दुईटा कैंसिल भो। सो यहाँ डी थीटा आने भो। अब डी थीटा के होता तो थीटा प्लस सी लेख्न पाए। हमें के सब्स्टिट्यूट करा थी एक्स इज इक्वल्स टू ए tan थीटा सब्स्टिट्यूट करा थी। सो एक्स बाई ए होने भो यहाँ tan थीटा र थीटा के होने भो tan इन्वर्स एक्स बाई ए होने भो। सो थीटा के लेख्न सकियो त tan इन्वर्स एक्स बाई ए प्लस सी होने भो। सो आई को भ्यालु यति हुने भयो हैन। सिम्पल क्वेशन छ, प्रब्लम भएन। अब अर्को क्वेशन हेरौं। इन्टिग्रेसन dx बाई एक्स स्क्वायर रुट अंडर वन प्लस एक्स स्क्वायर है। अब यहाँ वन प्लस एक्स स्क्वायर को फर्म में आए। सो एक्स इज इक्वल्स टू tan थीटा हमें लेख्यौं dx बाई d थीटा भनेको सेक स्क्वायर थीटा हुने भो। सो देयरफोर dx भनेको के हुने भो सेक स्क्वायर थीटा d थीटा हुने भो हैन त। सो यहाँ हामीले लेख्न सक्ने भयौं हैन त। यति कुरा भयो। अब i इज इक्वल्स टू के छ त हाम्रो dx बाई एक्स स्क्वायर वन प्लस एक्स स्क्वायर छ। dx कति हुने भयो सेक स्क्वायर थीटा d थीटा हुने भयो। यहाँ एक्स स्क्वायर भनेपछि tan स्क्वायर थीटा हुने भयो। यतापट्टि वन प्लस tan स्क्वायर थीटा हुने भयो। सो सेक स्क्वायर थीटा d थीटा यहाँ tan थीटा छ। वन प्लस tan स्क्वायर थीटा भनेको सेक स्क्वायर थीटा यहाँ सेक थीटा हुने भयो। सेक थीटा र यो क्यान्सिल हुने भयो। सो यहाँ कति आयो त i इज इक्वल्स टू सरी यहाँ tan स्क्वायर थीटा छ। सो सेक थीटा भनेको वन बाई कस थीटा लेख्न सकियो। tan थीटा tan स्क्वायर थीटा माथि जाँदाखेरि के हुन्छ कट स्क्वायर थीटा हुन्छ। कट स्क्वायर थीटा भनेको कस स्क्वायर थीटा बाई साइन स्क्वायर थीटा यहाँ d थीटा आयो। कस थीटा र यो क्यान्सिल हुने भयो हैन। यो कसरी भयो त सेक थीटा इन्टु कट स्क्वायर थीटा हुने भयो। ठीक छ, tan स्क्वायर थीटा माथि गयो र यसलाई यहाँ यसको फर्ममा लेखियो। सो अब हाम्रो के आयो फर्म कस थीटा बाई साइन थीटा आयो इन्टु 1 बाई साइन थीटा लेखे मैले। यहाँ d थीटा हुने भयो। सो यहाँ कस थीटा बाई साइन थीटा भनेको कट थीटा इन्टु कसेक थीटा d थीटा हुने भयो हैन त। सो यहाँ के आया तो देयरफोर i इज इक्वल्स टू माइनस कसेक थीटा प्लस सी आने भो। अब हमें के सब्स्टिट्यूट करा थी एक्स इज इक्वल्स टू tan थीटा भनेर सपोज करा थी। यहाँ वन छ भनेर सपोज गरौं है, वन इंटू tan थीटा। सो tan थीटा भनेको एक्स बाई वन हुने रहेछ। अब हमें ट्रायंगल फर्म करने हो भने के हुन्छ त परपेंडिकुलर भनेको एक्स है, थीटा भयो भने बेस भनेको वन छ। हाइपोटेन्युज कति भयो त एक्स स्क्वायर प्लस वन हुने हो। ठीक छ, हाम्रो बेस भनेको 1 यो भनेको x भयो। सो कोसेक थीटा हाइपोटेन्यूज बाई परपेंडिकुलर हो। हाइपोटेन्यूज कति छ यहाँ एक्स स्क्वायर बाई वन यहाँ एक्स होने सो आई को भ्यालु कति आने भाई तो माइनस एक्स स्क्वायर प्लस वन बाई एक्स प्लस सी हाम्रो भ्यालु आउने भयो। ठीक है इसी हामीले गर्न सकिन्छ यो प्रब्लम एकदम सजिलो छ। अब नेक्स्ट क्वेश्चन एक्स स्क्वायर डीएक्स डिवाइडेड बाई वन प्लस एक्स स्क्वायर होल स्क्वायर। सो यहाँ पनि सोल्युसन लेट एक्स इज इक्वल्स टू टेन थीटा होने वो सो डीएक्स बाई डी थीटा भनेको सेक स्क्वायर थीटा होने वो र डीएक्स भनेको के होने वो सेक स्क्वायर थीटा डी थीटा होने वो हैन त। सो देयरफोर आई इज इक्वल्स टू एक्स स्क्वायर डीएक्स बाई वन प्लस एक्स स्क्वायर को होल स्क्वायर। सो एक्स स्क्वायर भनेको टेन स्क्वायर थीटा डीएक्स भनेको सेक स्क्वायर थीटा डी थीटा हुने भयो। यानी वन प्लस टेन स्क्वायर थीटा को होल स्क्वायर। अब यहाँ हेरौँ टेन स्क्वायर थीटा सेक स्क्वायर थीटा डी थीटा छ यतापट्टि यो भनेको सेक स्क्वायर थीटा यो सेक फोर थीटा भयो यो क्यान्सल भयो यहाँ टू रहने गयो है त। सो यहाँ के आया तो आई इज इक्वल्स टू टेन स्क्वायर थीटा डिवाइडेड बाई सेक स्क्वायर थीटा डी थीटा होने गयो। सो अब इस हमें कसरी गर्न सक्छौं यहाँ तो इस लेखौं टेन स्क्वायर थीटा भनेको साइन स्क्वायर थीटा बाई कस स्क्वायर थीटा र सेक स्क्वायर थीटालाई माथि लग्यो भने के हुन्छ कस स्क्वायर थीटा भयो यहाँ डी थीटा भयो। सो यो दुईटा क्यान्सल भयो। अब यहाँ के रह्यो त साइन स्क्वायर थीटा डी थीटा रहन गयो। साइन स्क्वायर थीटालाई हामी के लेख्न सक्छौं वन माइनस कस टू थीटा बाई टू भनेर लेख्न सक्छौं डी थीटा हुने भयो। ठीक छ यो रिलेसन चाहिँ कस टू थीटा इज इक्वल्स टू वन माइनस टू साइन स्क्वायर थीटाबाट निक्लिया हो है। अब छुट्टा छुट्टै लेखौँ यसलाई सो वन बाई टू डी थीटा माइनस वन बाई टू कस टू थीटा डी थीटा हुने भयो। सो एन्सर कति आउने भयो यहाँ थीटा बाई टू माइनस साइन टू थीटा बाई टू इंटू टू प्लस सी आने भाई है। सो थीटा बाई टू आने भाई यतापटी वन बाई फोर साइन टू थीटा के लेख्न सक्नुहुन्छ टू साइन थीटा कस थीटा प्लस सी होने भो। सो आई इज इक्वल्स टू थीटा बाई टू माइनस वन बाई टू साइन थीटा कस थीटा प्लस सी लेख्न पाइने भयो हैन त। अब हामीले ओरिजिनल सब्स्टिट्युसन के गराएको थियौं एक्स इज इक्वल्स टू टेन थीटा। सो टेन थीटा इज इक्वल्स टू एक्स बाई वन हुने भयो। सो यहाँ हेर्दाखेरि ट्रायंगलमा हेर्दाखेरि हाम्रो यो थीटा भयो भने परपेंडिकुलर भनेको एक्स यो भनेको वन भनेपछि वन प्लस एक्स स्क्वायर हुने भयो। अब साइन थीटा भनेको के हुन्छ त परपेंडिकुलर बाई हाइपोटेन्युज हुन्छ सो एक्स बाई रुट अंडर वन प्लस एक्स स्क्वायर। त्यसैगरी कस थीटा भनेको के हुन्छ बेस बाई हाइपोटेन्युज सो वन बाई रुट अंडर वन प्लस एक्स स्क्वायर होने भयो। ठीक है कति आने भयो वन बाई एक्स स्क्वायर आने भयो। सो आई इज इक्वल्स टू यहाँ टेन थीटा इज इक्वल्स टू एक्स हो थीटा भनेको टेन इन्वर्स एक्स बाई टू माइनस वन बाई टू साइन थीटा भनेको एक्स बाई वन प्लस एक्स स्क्वायर छ इंटू यहाँ वन बाई वन प्लस एक्स स्क्वायर प्लस सी भयो हैन। सो आई इज इक्वल्स टू टेन इन्वर्स एक्स बाई टू माइनस वन बाई टू एक्स यहाँ वन प्लस एक्स स्क्वायर प्लस सी छ। सो यसरी गर्न सकिन्छ। अब नेक्स्ट क्वेश्चन हेरौँ। नेक्स्ट क्वेश्चन भनेको हाम्रो के छ डीएक्स बाई रुट अंडर ए स्क्वायर प्लस एक्स स्क्वायर को इंटिग्रेशन। सो यसमा एक्स इज इक्वल्स टू ए टेन थीटा छ सो डीएक्स बाई डी थीटा भनेको ए सेक स्क्वायर थीटा हुन्छ सो डीएक्स भनेको के भयो ए सेक स्क्वायर थीटा डी थीटा हुने भयो हैन। सो आई इज इक्वल्स टू के लेख्न सक्यो डीएक्स बाई रुट अंडर ए स्क्वायर प्लस एक्स स्क्वायर छ सो डीएक्स भनेको के भयो ए सेक स्क्वायर थीटा डी थीटा हुने भयो। यहाँ ए स्क्वायर प्लस ए स्क्वायर टेन स्क्वायर थीटा होने भयो। सो ए स्क्वायर सेक स्क्वायर थीटा डी डिवाइडेड बाई यहाँ ए सेक थीटा निस्किन्छ। सो ए क्यान्सल सेक थीटा यो क्यान्सल र सेक थीटा डी थीटा हुने भयो। अब सेक थीटा डी थीटा को इन्टिग्रेसन त के हुन्छ त हामीलाई थाहा छ, माथि नै गरेका थियौं लग सेक थीटा प्लस tan थीटा हुन्छ हैन, प्लस c हुने भयो। अब यो भ्यालुहरु सब्स्टिट्युट गर्नुपर्ने भयो। सो हामीले के लेखेका थियौं यहाँ x = a tan थीटा थियो। सो tan थीटा भनेको के हुने रहेछ x / a हुने रहेछ। सो यो थीटा भयो भने यो x हुन्छ यो a हुन्छ। सो यो भ्यालु के भयो x² + a² हुने भयो। सो sec थीटा भनेको के हुन्छ हाइपोटेन्युज बाइ बेस हुन्छ। सो x² + a² बाइ a हुने भयो हैन, र tan थीटा भने के हुन्छ त x बाइ a हुन्छ। सो यहाँ नेर के लेख्न सक्यो log यो भनेको x² + a² बाइ a प्लस यहाँ नेरी x बाई a प्लस c भयो। अलिकति यहाँ नेरी अझै एन्सरलाई मिलाउन सक्छौं कसरी भन्दा log यहाँ नेरी x² + a² छ, यहाँ नेरी x छ, यतापटि यहाँ नेरी a छ हैन प्लस c। सो यसलाई log √ x² + a² + x - log a + c लेख्यो हैन, अथवा यसलाई हामीले log √ x² + a² + x + c भनेर लेख्न सक्छौं। सो तपाईले आन्सर चाहिँ यहाँ नेरी अथवा यो फर्ममा दुईटा फर्ममा लेखेर पनि छोड्दिदा हुन्छ, ठीक छ। माथिको लेखेर पनि छोड्दा भयो अथवा तलको पोर्सन सम्म गर्दा पनि हुन्छ। तपाईले किताबमा यो आन्सर पनि देख्न सक्नुहुन्छ, यो आन्सर पनि देख्न सक्नुहुन्छ है। सो दुईटै राइट छ, दुईटैमा केही पनि चेन्ज छैन, जस्ट हामीले कन्स्ट्यान्टलाई चाहिँ c सँग मिलाएर लेखेको हो किनभने log a ले त एउटा कन्स्ट्यान्ट भ्यालु दिन्छ। सो त्यहाँ नेरी हामीले मिलाएर लेख्यौं है। अब नेक्स्ट क्वेशन के छ भन्दा dx बाइ x √ x² + 1 छ। अब यसलाई हामीले के गर्न सक्छौं पुट x a tan थीटा गर्यौं र यहाँ नेरी dx बाइ d थीटा भनेको के हुन्छ a sec स्क्वायर थीटा हुन्छ। सो dx भनेको के आयो त a sec स्क्वायर थीटा d थीटा आयो हैन। सो यहाँ नेरी i = हामीले dx बाइ x √ x स्क्वायर + 1 लेख्यौं। dx भनेको के छ त a sec स्क्वायर थीटा छ d थीटा भयो। यहाँ नेरी x भनेको a tan थीटा छ र यतापटि x² भनेपछि a² tan² थीटा। सो a को भ्यालु 1 हुने रहेछ। सो a लेख्नु परेन, यहाँ नेरी a क्यान्सल। सो a² tan² थीटा + 1 हुन्छ हैन त। सो अब के हुने भयो आन्सर यहाँ नेरी sec² थीटा d थीटा, यहाँ नेरी tan थीटा tan² थीटा + 1 भनेको sec² थीटा, sec² थीटाको √ भनेको sec थीटा हो। सो sec थीटा यो दुईटा क्यान्सल भयो। सो i = के भयो त sec थीटा इन्टु cot थीटा d थीटा भयो। सो अब sec थीटा भनेको 1 / cos थीटा भयो र cot थीटा भनेको cos थीटा / sin थीटा हुने भयो। यहाँ नेरी d थीटा हुने भयो। cos थीटा क्यान्सल हुने भयो। सो i भनेको के आउने भयो cosec थीटा d थीटा आउने भयो हैन, cosec थीटा d थीटा आउने भयो। अब यसमा हामीले के लेख्न सक्छौं भन्दा cosec थीटा मा तपाईले यसलाई इन्टिग्रेसन गर्नको लागि म हिन्ट्स दिन्छु। cosec थीटा - cot थीटा / cosec थीटा - cot थीटा लेखेर यहाँ हेर्दा d थीटा सधैँ छ र y = cosec थीटा - cot थीटा सब्स्टिट्युट गर्नु। तपाईको कस्तो खालको फर्ममा आउँछ dy / y को फर्ममा आउँछ र log y + c को फर्ममा आउँछ, ठीक छ। y भनेको यति भयो। सो यसलाई तपाईले कति लेख्न सक्नुहुन्छ log cosec थीटा - cot थीटा + c भनेर लेख्न सक्नुहुन्छ, ठीक छ। यो सब्स्टिट्युसन गरेर अघिल्लो च्याप्टरमा हामीले गरेका छौं त्यो कुराहरु हेर्न सक्नुहुन्छ। सो यति सब्स्टिट्युट गर्यो भने तपाईको आन्सर मिल्छ। सो अब यहाँ नेरी हामीसँग के छ भने x = tan थीटा छ, ठीक छ। x = tan थीटा भनेको परपेंडिकुलर x भयो यो 1 भयो। सो यहाँ नेरी 1 + x² हुने भयो। सो यहाँ नेरी cosec थीटा छ, cosec थीटा भनेको के हुने भयो त हाइपोटेन्युज बाइ परपेंडिकुलर हुन्छ। सो 1 + x² / x हुने भयो। त्यसैगरी cot थीटा भनेको के हुन्छ base by perpendicular, so 1 by x and the so log cosec theta भनेको के हुन्छ 1 plus x square by x, cot theta भनेको 1 by x plus यानेरी c हुन गयो ठीक छ। सो हामीले यसलाई के लेख्न सक्यौं त log 1 plus x square minus 1 by x plus c लेख्न सक्यौं is equals to log 1 plus x square minus 1 minus log x plus c हुने भयो ठीक छ। सो यति हाम्रो आन्सर हुने भयो ठीक छ, बुझ्नु भयो होला है। सो सब्स्टिट्युसन को तरिकाले अलिकति केही गाह्रो छैन, पुरानो अलिकति फर्मुलाहरु तपाईले याद गर्नुपर्ने हुन्छ। हाम्रो जुन अघिल्लो च्याप्टरको सब्स्टिट्युसन हामीले गराएको थियौं त्यो कुराहरु तपाईले याद गर्नु भने सजिलै गर्न सक्नुहुन्छ है। अब अर्को क्वेशन हेरौं, tan इन्भर्स x डिवाइडेड बाइ 1 प्लस x स्क्वायर यानेरी dx। अब हामी के गर्छौं, यसमा पनि 1 प्लस x स्क्वायर छ तलपटि, सो x इज इक्वल्स टु tan थीटा राख्यौं, सो dx इज इक्वल्स टु sec स्क्वायर थीटा d थीटा हुने हो। अभियसली यो कुरा हामीले धेरै जति गरिसक्यौं। सो अब यानेरी tan इन्भर्स x भनेको त के हुने रहेछ, थीटा हुने रहेछ नि। हेर्नु त tan लाई यतापटि लग्यो भने tan इन्भर्स x भनेको थीटा हुने रहेछ। सो i इज इक्वल्स टु के छ त यहाँ tan इन्भर्स x 1 प्लस x स्क्वायर dx छ। सो यहाँनेरी के आउने भयो, tan इन्भर्स x भनेको थीटा हुने भयो, यहाँनेरी 1 प्लस tan स्क्वायर थीटा छ, यतापटि dx भनेको sec स्क्वायर थीटा d थीटा छ हैन त। अब यहाँनेरी थीटा बाइ sec स्क्वायर थीटा d थीटा हुने भयो, sec स्क्वायर थीटा क्यान्सल भयो। सो यहाँनेरी थीटा स्क्वायर अनि यहाँनेरी थीटा d थीटा हुने भयो, यो भनेको थीटा स्क्वायर बाइ 2 प्लस c हुने भयो। सो आई को भ्यालु कति आउनु भयो त, थीटा भनेपछि यहाँनेरी tan इन्भर्स x को होल स्क्वायर डिवाइडेड बाइ 2 प्लस c चाहिँ हाम्रो आन्सर हुने हो ठीक छ। यो सब्स्टिट्युसन गर्न नबिर्सिनु होला, यसले अलिकति कन्फ्युजन हुन सक्छ। यहाँले ठ्याक्कै कुरा मिलिरहेछ, थीटाकै फर्ममा आइरहेछ सबै, सो सब्स्टिट्युसनमा कन्फ्युज नहुने। अब अर्को क्वेशन हेरौं, अर्को क्वेशन भनेको रुट अन्डर a plus x divided by a minus x dx। अब सुरुमा यहाँनेरि एउटा फर्म दिनको लागि हामीले रासनलाइज जस्तो गर्छौं। सो यसलाई i सपोज गर्यौं भने लेट i इज इक्वल्स टु समेसन a plus x by a minus x यहाँनेरि dx भयो। सो इज इक्वल्स टु यहाँनेरि a plus x a minus x into a plus x divided by a plus x dx। सो अब यहाँ के लेख्न सक्यो a plus x को होल स्क्वायर डिवाइडेड बाई a स्क्वायर माइनस x स्क्वायर भयो dx भयो। सो इन्टिग्रेसन कस्तो फर्ममा चेन्ज भयो त, अब a plus x डिवाइडेड बाई a स्क्वायर माइनस x स्क्वायर dx भयो। अब a स्क्वायर माइनस x स्क्वायर आइसकेपछि त हामीले के लेख्न सक्यौं, x इज इक्वल्स टु a sin थीटा भनेर लेख्न सकिन्छ। सो dx भनेको के हुन्छ, a cos थीटा d थीटा हुन्छ हैन। सो अब i इज इक्वल्स टु के हुने भो, a प्लस x छ, यहाँनेरि a स्क्वायर माइनस x स्क्वायर छ, यहाँनेरि dx छ। सो यहाँनेरि a प्लस a यहाँनेरि sin थीटा हुने भयो, यतापट्टि a स्क्वायर माइनस a स्क्वायर sin स्क्वायर थीटा dx भनेको a cos थीटा d थीटा हुने भयो हैन त। अब यहाँनेरि के आन्सर आउँछ हेरौँ है, i इज इक्वल्स टु a कमन लियो भने 1 प्लस sin थीटा हुन्छ, यहाँनेरि a स्क्वायर 1 माइनस sin स्क्वायर थीटा, यो भनेको cos स्क्वायर थीटा, यो भनेको कति आयो त a स्क्वायर 1 माइनस sin स्क्वायर थीटा आउँछ, यो भनेको a स्क्वायर cos स्क्वायर थीटा, यसको अन्डर रुट भनेपछि a cos थीटा आयो, यहाँनेरि a cos थीटा d थीटा छ। सो a cos थीटा क्यान्सल भयो। अब यहाँनेरि हामीले ठिकै त गराछ हैन, a cos थीटा आयो, a cos थीटा क्यान्सल भयो। अब i इज इक्वल्स टू ए बाहिर निकालौं 1 प्लस साइन थीटा डी थीटा। अब यसलाई छुट्याइदिउँ ए यहाँ डी थीटा भयो यतापट्टि ए साइन थीटा डी थीटा आउने भयो। सो यहाँ ए थीटा आयो अर्को माइनस ए कस थीटा आयो हैन त। अब हाम्रो फर्मुला के थियो x इज इक्वल्स टू ए साइन थीटा थियो। सो यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो थीटा भयो भने x बाई ए भनेको त साइन थीटा भयो, साइन थीटा भनेको परपेंडिकुलर बाई हाइपोटेन्यूज हो, परपेंडिकुलर भनेको x यो भनेको ए। सो यहाँ कति आउने रहेछ ए स्क्वायर माइनस एक्स स्क्वायर आउने रहेछ प्लस सी हैन। सो अब हाम्रो थीटा कहाँ सेकेन्ड हाम्रो x इज इक्वल्स टू ए साइन थीटा तो सब्स्टिट्यूसन। सो इसको मैं एउटा यसरी ट्रायंगल बनाए। अब साइन थीटा भनेको के भयो त x बाई ए भयो हैन, साइन थीटा भनेको x बाई ए भयो। सो साइन थीटा भनेको परपेंडिकुलर बाइ हाइपोटेन्यूज, सो परपेंडिकुलर x हाइपोटेन्यूज ए भयो भने यहाँ भ्यालु के हुन्छ त ए स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ। अब थीटा भनेको त सिधै के भयो हाम्रो ए इन्टु साइन इन्भर्स एक्स बाई ए भयो र कस थीटा भनेको के भयो त बेस बाई हाइपोटेन्यूज भनेपछि ए इन्टु ए स्क्वायर माइनस एक्स स्क्वायर बाई ए प्लस सी हुने भयो, ए क्यान्सल हुने भयो। सो यहाँ कति आयो त ए साइन इन्भर्स एक्स बाई ए माइनस ए स्क्वायर माइनस एक्स स्क्वायर प्लस सी आयो है। अब एउटा हाम्रो लास्ट क्वेसन बाँकी छ। सो लास्ट क्वेसनहरु हाम्रो के छ, इन्टिग्रेसन रुट अन्डर एक्स बाई ए माइनस एक्स डीएक्स हैन। यसमा हामी के गर्छौं एक्स लाई ए साइन स्क्वायर थीटासँग सब्स्टिट्युसन गर्छौं है, के गर्ने रहेछौं यससँग सब्स्टिट्युट गर्ने रहेछौं। सो अब यो अलिकति डिफ्रेन्ट खालको प्रब्लम छ कहिलेकाहीँ आइरा हुन्छ। dx इज इक्वल्स टु के हुन्छ यहाँ dx बाई डी थीटा भनेको 2a साइन थीटा कस थीटा हुन्छ। सो कसरी हुन्छ त यो d बाई डी थीटा यहाँ साइन स्क्वायर थीटा छ हैन इज इक्वल्स टु d साइन स्क्वायर थीटा यहाँ d साइन थीटा भयो यहाँ d साइन थीटा बाई डी थीटा भनेको। सो यो कति आउँछ त 2 साइन थीटा कस थीटा आउँछ। सो यहाँ 2 sin थीटा आयो cos थीटा आयो हैन त। सो यति भ्यालु आयो। सो dx भनेको के हुने रहेछ 2a sin थीटा cos थीटा d थीटा हुने रहेछ। अब यसलाई सब्स्टिट्युट गर्यौं भने i इज इक्वल्स टु इन्टिग्रेसन अफ x बाई a माइनस x dx भयो हैन त। अब यहाँ समेसन यहाँ x भनेको के छ त हाम्रो a sin स्क्वायर थीटा छ, a sin स्क्वायर थीटा यतापट्टि a माइनस ए साइन स्क्वायर थीटा र यहाँ के आउँछ त dx भनेको 2a साइन थीटा cos थीटा d थीटा भयो हैन त। सो यहाँ अब इन्टिग्रेसन इन्टु छ यहाँ यतापट्टि के आउने भयो a स्क्वायर यहाँ 2a स्क्वायर साइन क्यूब थीटा cos थीटा d थीटा यतापट्टि के आयो त ए cos स्क्वायर थीटा आउँछ ठीक छ। अब यहाँ ए र यो ए क्यान्सल भयो cos थीटा यहाँ यो क्यान्सल भयो। सो भ्यालुहरु कति कति आयो त हेर्नु त समेसन यहाँ हाम्रो 2a इनसाइडमा छ है। सो यहाँ इनसाइडमा 2a साइन क्यूब थीटा d थीटा डिवाइडेड बाइ cos थीटा यही भ्यालु आयो हैन। सो सरी dx बाहिर रहेछ है हाम्रो, मैले dx लाई भित्र लेखेको छु यहाँ बाहिर छ। सो यहाँ चाहिँ यतापट्टि बाहिर हुन्छ यो 2a sin थीटा cos थीटा d थीटा हो है भित्र होइन। सो यहाँको अलिकति मिस्टेक हुन गएको छ थोरै के छैन। सो यहाँ अब समेसन a sin स्क्वायर थीटा यहाँ a cos स्क्वायर थीटा थियो इन्टु 2a sin थीटा cos थीटा d थीटा है बाहिर रहेछ d थीटा। सो यहाँ अब के आयो त a क्यान्सल भयो। सो sin थीटा बाई cos थीटा इन्टु 2a sin थीटा cos थीटा d थीटा। सो cos थीटा क्यान्सल भयो यहाँ के आउने भयो 2a साइन स्क्वायर थीटा डी थीटा आने भयो हैन त। सो अब 2a यहाँ नेरी 1 माइनस cos 2 थीटा बाई 2 d थीटा। अब 2 2 क्यान्सल हुन्छ यहाँ नेरी a एउटामा d थीटा आउने भयो हैन, यो ब्र्याकेट छ यहाँ नेरी, अर्कोमा के आउने भयो a cos 2 थीटा d थीटा आउने भयो। सो यहाँ नेरी a थीटा आउँछ, त्यसपछि यहाँ a sin 2 थीटा बाई 2 प्लस c आउँछ। ठीक छ, अब यहाँ नेरी a थीटा माइनस a 2 sin थीटा cos थीटा आउने भयो, यहाँ नेरी बाई 2 छ प्लस c भयो, 2 2 क्यान्सल भयो। अब हाम्रो के थियो त ओरिजिनल रिलेसन, x बाई a इज इक्वल्स टू साइन स्क्वायर थीटा थियो। सो साइन थीटा भनेको के हुने रहेछ त x बाई a हुने रहेछ, अथवा हामीले यसलाई के लेख्न सक्छौं x बाई a। सो यहाँ नेरी रिलेसन लेख्ने हो भने हाम्रो के हुन्छ त, सो थीटा भयो भने परपेंडिकुलर भनेको √x भयो, हाइपोटेन्युज भनेको √a भयो। सो अब बेस भनेको हाम्रो के हुन्छ त a माइनस x हाम्रो बेस हुन्छ हैन त। अब यति कुरा भइसकेपछि थीटा भनेको यहाँ भनेको थीटा a sin इन्भर्स x बाई a भयो, यहाँ नेरी माइनस a इन्टु sin थीटा भनेको के हुन्छ त x बाई a, cos थीटा भनेको के हुन्छ a माइनस x बाई a हुन्छ प्लस c भयो। सो यहाँ नेरी a sin इन्भर्स x बाई a, यहाँ नेरी a इन्टु यहाँ नेरी x a माइनस x बाई a प्लस c भयो, a क्यान्सल भयो। सो a sin इन्भर्स x बाई a माइनस अंडर रूट x a माइनस x प्लस c हुने हो। सो यसरी हाम्रो आन्सर निक्लिने भयो हैन। सो एकचोटी तपाईले चाहिँ तपाईको एउटा टास्क भनेको यहाँ नेरी तपाईले x बाई a माइनस x अनि यहाँ पनि a प्लस x गरेर ट्राई गर्नु, सायद मिल्छ कि जस्तो लाग्छ, मिलेन भने नि केही छैन हैन। सो यसरी राशनलाइज को तरिकाले गर्दा के हुन्छ एकचोटी चेक गर्नु। सो यहाँ नेरी हामीले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन को केही क्वेशन्सहरु गर्यौं है। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो, काहीँ नेरी अझै बुझाउन सक्थे मैले भने भन्नु होला हैन, र हामीलाई कमेन्ट गर्नु होला कतै बुझ्नु भएन भने। ठीक छ, अथवा अरु केही इन्फर्मेसन तपाईलाई थाहा पाउन मन छ भने 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्यांक यू फर वाचिङ।